welcome to my channel. Look at these rings, I made them. And I made these earrings too. भोलि चाहिँ म मेरो शपको बारेमा अनाउन्समेन्ट दिन्छु इन्स्टाग्राम र टिकटकमा अनि पर्सि चाहिँ I'm going to launch my products. I bet you want to know how did I make all of the stuffs अनि मैले कता प्रिन्ट गरेँ and मैले त्यो क्ले कताबाट किनेँ and how I made those clay pins. At the end of this video, I'll give a live reaction. मेरो शप कसरी गयो, like कतिको रेस्पोन्स आयो भनेर I'll share it with you and maybe a lot more. So मैले अहिलेसम्म जे गरेको छु मैले सबै भिडियो चाहिँ सुट गरेर आएछ अहिलेसम्मको. So let me take you back to 3 months. I guess 3 months. हाई, सो यो चाहिँ म 3 महिना अगाडिको शैलीको आवाजबाट बोलिरहेको हो अनि यो बेलामा चाहिँ म धेरै नै मेरो आर्टवर्कहरू रिक्रिएट गरिरहेको थिएँ अनि कुनै नयाँ आर्टवर्कहरू बनाइरहेको थिएँ. तर कुनै चाहिँ मैले नयाँ पनि बनाएँ डिजाइन्सहरू. जस्तै कि यो चाहिँ मैले पिनको लागि प्याकेजिङको लागि बनाएको हो. यो स्टिकर चाहिँ मैले मेरो इलस्ट्रेसन्सहरू चाहिँ प्रोक्रिएटमा बनाउँछु एन्ड आई युज एप्पल पेन्सिल जेनेरेसन 2 एन्ड आइप्याड प्रो 11. So all of this was possible with my iPad. Work. After all of the work, I went to print out my artworks and I came home. Hi, so I just got home अनि मैले यो सबै अहिले प्रिन्ट गरेर लिएर आएको सामानहरू चाहिँ डिटेलली हेर्न भ्याएको छैन. अब म सबै हेर्छु and we'll see it together. Me and my phone, me and you. अनि thank you so much स्वर्णिमा. मेरो साथी स्वर्णिमाले गर्दाखेरि चाहिँ मलाई एकदमै हेल्प भयो किनभने चाहिँ मसँग ल्यापटप अहिले छैन के अनि उसले चाहिँ मेरो आर्टवर्कहरू चाहिँ डिजिटल्ली सबै अरेन्ज गरिदिएर चाहिँ अनि त्यसले मलाई प्रिन्ट गर्ने ठाउँ पनि देखाइदियो अनि त्यो प्रिन्ट गर्ने ठाउँमा 1 हप्तामै प्रिन्ट भयो सबै अनि यस्तो राम्रो छ. I'm so excited. Here is a small tour of this place where I printed out my artworks. At this point, I was so happy. यतिकै राम्रो देखिरहेको थियो म त अनबक्सै नगरौँ जस्तो नि फिल भइरहेको थियो. फर्स्टमा चाहिँ हाम्रो प्यारो स्टिकर्सहरू यिनीहरू चाहिँ फ्रीबिजहरू हो है बाइ द वे. एन्ड अर्को चाहिँ हाम्रो एनिमल्सहरू एन्ड अरू डिजाइन्सहरू एन्ड दे आर भेरी स्मल. अनि दिज आर पोलरोइड कार्ड्स. मलाई यो क्याटको चाहिँ एकदम मनपर्छ एन्ड द्याट सनफ्लावर वान. नेक्स्ट वी हेभ बुकमार्क्स. सो यो बुकमार्क्सहरू चाहिँ मेरो खासमा पेपरमा त्यो ठाउँ थियो कि अझै पनि अनि वेस्ट हुनुभन्दा नि बरुभन्दा अरू डिजाइन्सहरू म हाल्छु भनेर चाहिँ मैले ठ्याक्कै बुकमार्कको पनि साइज मजाको भयो. सो मैले बुकमार्क्सहरू बनाएँ एन्ड फाइनली आर्ट प्रिन्ट्स. I made these pathetic cardboard box, DIY'd them. अनि मैले चाहिँ हल्का मेरो बुकमार्क्सहरू अनि अदर स्टफ सबै कुराहरू चाहिँ मैले यता अरेन्ज गरेर राखेको छु सो द्याट मलाई सजिलो होस् भनेर. सो हियर्स अ लिटल ASMR मोमेन्ट फर यु अल. Yes, I know it looks very cute. अनि मेनली चाहिँ मलाई सजिलो हुन्छ प्याक गर्नको लागि सामानहरू. यो सबै रेडी भइसकेपछि चाहिँ म मेरो प्याकेजिङतर्फ लागेँ. आई वान्टेड टु मेक अ थ्याङ्क यू कार्ड एन्ड मैले खासमा बनाउनै पर्ने नै भएको थियो. त्यो चाहिँ किन भनेर चाहिँ म एकछिनमा भन्छु है. मैले चाहिँ मेरै आर्टवर्कबाट चाहिँ ट्रेस गरेँ सम फिसेस एन्ड आई थिङ्क इट लुक्स काइन्ड अफ क्युट. अनि मैले यिनीहरू चाहिँ सबै A4 पेपरमा प्रिन्ट गरेँ अनि मैले हातले काटेँ. सो रिमेम्बर वेन आई सेड कि मैले यो किन बनाएको भन्दा किनभने मसँग यो लोक्ता पेपरको एन्भलपहरू थियो घरमा धेरै थियो. आई थट अफ रियुजिङ देम अनि मैले यो एन्भलपहरूको पछाडि चाहिँ लोगो थियो अनि त्यता टाँसेको थ्याङ्क यू कार्ड. अनि मैले अरू सानो सानो एन्भलपहरू पनि बनाएँ. एन्ड योभन्दा अगाडि चाहिँ म बौलाएर
यस्तो थ्याङ्क यू कार्डहरू बनाउन लागिरहेको थिएँ अनि मैले बनाएँ पनि आफैले स्ट्याम्पहरू बनाएर चाहिँ अनि यिनीहरू सबैमा स्ट्याम्प गरेको हो ओइल पेन्टले 70वटा जति स्ट्याम्प गरेँ होला मैले पेपरमा एउटा डोरी पनि हाल्दिएँ सो आई थिङ्क आई विल गिभ दिस एज अ फ्रिबी बुकमार्कमा फाइनली त्यसपछि चाहिँ हामी क्ले पेनतिर लाग्छौँ मैले चाहिँ यो क्ले युज गरेको हो यो चाहिँ मैले दराजबाट किनेको हो एन्ड मैले चाहिँ भिडियो हराइसकेँ बट हियर्स अ ट्युटोरियल अन हाउ आई मेड देम मैले चलाएको क्ले चाहिँ यो होइन तर मैले डेमोन्स्ट्रेसनको लागि मात्र हो देखाएको अनि मैले चाहिँ खासमा कोकको बोतलहरूको चाहिँ काटेर अनि कुकी कटर जसरी नै यसरी सेपहरूमा मोल्ड गरेँ मेरो प्लास्टिक्सहरूलाई चाहिँ अनि मैले चाहिँ मेरो क्लेलाई रोल गरिसकेपछि चाहिँ फ्ल्याट गरेर चाहिँ मैले यसरी कुकी कटर जसरी यसरी ठ्याक्क कट गरेर चाहिँ यसरी सेप्सहरू निकालेँ सो एक्चुअल क्ले चाहिँ यो हो अनि सिन्स मैले त्यसरी काट्दाखेरि चाहिँ धेरै सफा नभएको भएर चाहिँ मैले मेरो कार्भिङ टुल्सहरू खासमा यो चाहिँ वुड कार्भिङ टुल्सहरू हो अनि यिनीहरूले चाहिँ मैले एजेसहरूलाई स्मुथ बनाएँ आई वान्टेड टु मेक माई ओन डिजाइन्स सो आई वर्क अन इलस्ट्रेसन्स अगेन छुट्टै क्ले पिनको लागि मात्र मैले चाहिँ टोटलमा 7वटा डिजाइन रेडी पारेँ तर त्योभन्दा अगाडि चाहिँ मैले मेरो डिजाइन्सहरू चाहिँ अझै पनि ड्राफ्टहरू टन्नै बनाएँ सो द्याट आई कुड चुज मलाई कुन चाहिँ धेरै मन पर्यो अनि कुन चाहिँमा चाहिँ मलाई फाइनल वर्क गर्नु मन छ भनेर मैले युज गरेको क्लेको बारेमा भन्दाखेरि चाहिँ त्यो खासमा पोलिमर क्ले पनि होइन अनि त्यो चाहिँ अलि नेचुरल खालको क्ले छ त्यो चाहिँ अनि त्यो चाहिँ 24 आवर्ससम्म चाहिँ ड्राई हुन्छ त्यो पुरै ड्राई हुन्छ तर त्यो क्ले युज गर्न एकदमै गाह्रो छ इफ यु आर एक्सपिरियन्स्ड इन स्कल्प्टिङ देन सजिलो हुन्छ सिन्स आइ एम नट सो गुड एट स्कल्प्टिङ अनि त्यही पनि हल्का हल्का आइडिया चाहिँ छ मलाई त्यही भएर चाहिँ मलाई हल्का सजिलो भयो काम गर्न सरी आई टक टु लङ सो यिनीहरू चाहिँ मेरो फाइनल डिजाइन्सहरू भयो एन्ड फाइनली मैले यिनीहरू सबै चाहिँ पेन्सिलले ड्र गरेँ पेन्सहरूमा एन्ड फाइनली अब हामी पेन्ट गर्दैछौँ म यस्तो एक्साइटेड थिएँ पेन्ट गर्न फर्स्टमा तर मेरो हातै दुखे सब पेन्ट गर्दा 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 एन्ड यस यो क्ले चाहिँ फुट्छ धेरै प्रेसर लगाएर फाल्यो भने चाहिँ फुट्छ तर यो चाहिँ मैले मोटो मोटो बनाएको छु सो त्यस्तो प्रब्लम हुँदैन अनि मैले फाइनल टचअप्सहरू दिएँ सबै पेन्ट गरेर भ्याएँ एन्ड इट लुक्ड रियली कुल अनि मसँग अलिकति रेजिन थियो पहिलाको सो मैले राखिरहेको थिएँ अनि मैले यिनीहरू सबैमा चाहिँ फर्स्ट एक कोट लगाइदिएँ फर्स्टको साइडमा चाहिँ अनि त्यसपछि मैले पछाडिकोमा नि लगाएँ एक कोट यसलाई ड्राई हुन दिएपछि 24 आवर्स सो पछाडिको नि 24 आवर ड्राई भएपछि चाहिँ मैले रेजिनले नै फेरि पनि पिन टाँसेँ एन्ड दिज आर द रिङ्स द्याट आई मेड फर माई फ्रेन्ड्स एन्ड मी सबैमा पिनहरू राम्ररी टाँसिसकेपछि चाहिँ 24 आवर्स पछि माई पिन्स वेयर रेडी दिस इज माई फेभरेट एन्ड आई वाज लाइक सो ह्याप्पी किनभने मैले एक्सपेक्टै गरेको थिएन कि यतिसम्मको टर्नआउट हुन्थ्यो भनेर बट आई रिमेन्ड पेसेन्ट अनि मैले एकदम पेसेन्ट भएर काम गरेँ यसपालि सो आई एम रियली ह्याप्पी विथ द रिजल्ट्स लेट मी नो विच वान यु लाइक द मोस्ट यिनीहरू डिजाइन्सहरूमा यिनीहरूको लागि पनि मैले एउटा सानो ब्ल्याक कलरको कार्डबोर्डको डिआइवाई गरेर सबै हालेँ सो अब चाहिँ हामी फोटो खिच्न लागेको अनि मैले चाहिँ यो लोकता पेपरलाई चाहिँ मेरो ब्याकग्राउन्ड जसरी युज गरेँ अनि यो चाहिँ टिकटक ह्याक ल वासी टेप राखेर अनि मैले स्टिकर माथिबाट राखेँ भने चाहिँ फोटोमा मजाको आउँदो रहेछ सो दिज आर द फोटोज द्याट आई क्लिक्ड अनि आई एडिटेड देम This was the most exciting part, making my new account. So I made a new account. नाम चाहिँ शैलीको पसल राखेँ द्याट वाज सो नट क्रिएटिभ सो यो चाहिँ अर्डर प्याक गरेको भन्दा नि आई एम गिफ्टिङ दिज टु माई फ्रेन्ड स्वर्णिमा बिकज सी हेल्प मी अ लट अनि दिस इज हाउ आई विल बी प्याकिङ अनि यिनीहरू सबै यो प्याकेजिङको लागि पेपरहरू चाहिँ मैले कालीमाटीको पेपर फ्याक्ट्रीहरूबाट किनेको हो सो यु क्यान फाइन्ड देम देयर अनि एकदम चिप पनि हुन्छ
एकदम रमाइलो भयो है प्याक गर्नु चाहिँ अनि मैले चाहिँ पिगको रिङहरू बनाएको थिएँ अनि मैले स्वर्णिमा र उसको बहिनीको लागि राखिदिएँ या एन्ड इट लुक्स रियली क्युट आई नो अनि फाइनली यो सबै कुरा प्याक गरिसकेपछि चाहिँ मैले त्यसलाई भेटेको चाहिँ छैन अझै पनि तर त्यसले मेरो प्याकेज देख्ने भयो अगाडि नै पाउनुभन्दा सो थ्याङ्क यू सो मच स्वर्णिमा अगेन यु हेल्प मी अ लट अनि थ्याङ्क्स फर बिङ माई फ्रेन्ड स्वर्णिमा अल्सो हेज एन इन्स्टाग्राम आर्ट अकाउन्ट अनि उसले पनि स्टिकर्सहरू सेल गरिरहेको हुन्छ सो इफ युर इन्टु जर्नलिङ प्लिज चेक हर आउट आज चाहिँ मेरो ओपनिङ डे हो ल हाई सो आज चाहिँ फेब्रुअरी 11 हो अनि 5 बजे चाहिँ म मेरो सप लन्च गर्न गइरहेको छु द्याट मिन्स द्याट 5 बजेदेखि चाहिँ पर्चेस गर्न मिल्छ एन्ड लुक एट दिस 446 followers in one day. That means a lot. Like, मैले केही पनि हालेको छैन. How could you trust me? This means a lot. I'm so thankful. I'm so thankful. So मैले मेरो इन्स्टाग्राममा धेरै पोस्ट हालेर अनि स्टोरी नि धेरै हालेर मेसेज पनि धेरै गरेर मैले चलाउन नमिल्ने भएछ अहिले बट वी रिच्ड 525 followers and I'm getting orders already. Update, we reached 900 followers on Instagram अनि हिजोको मेरो रेस्पोन्स एकदमै राम्रो थियो a lot of people liked my shop अनि धेरैजनाले सेयर पनि गर्नुभएको थियो and I was so happy yesterday I slept very late अनि हिजोको अर्डर्सहरू चाहिँ मैले अहिले हल्का कुनै चाहिँ प्याक गरेर हालेको छु यस सो यो भिडियोमा देखिरहेको चाहिँ खासमा हिजोको अर्डर्सहरू हो and they'll go home tomorrow yeah and thank you again I hope you enjoyed watching my journey. It was very fun and very tiring. This is the last time I'll be selling these, I guess. Maybe I'll come up with something else next time. So stay tuned. Mero shop ma Shaili ko pasal on Instagram. And yes, if you want to check out my artworks and watch my art TikTok videos, then it's Shaili ko Shaili jata pani. Like, comment, subscribe. Bye.